What's up, SAJILO squad? Back with another podcast. As of today, हाम्रो SAJILO podcast episode number 6. हाम्रो location partner हुनुहुन्छ Suburb Cafe and Inn, which is in Kupondo. Drop by. It's a good space, हैन? Chill गर्नलाई एकदम रमाइलो छ. अनि आजको चाहिँ हाम्रो guest हुनुहुन्छ episode 6 मा DJ Vital दाइ, हैन? हाम्रो दाइ हुनुहुन्छ. So he's a club DJ, turntablist, producer अनि नेपालको चाहिँ he's the first portablist or turntablist. I hope I said that right. So without further ado, let's welcome Vital Dai to the show. Dai, hey, boom. Hey, welcome to the podcast. How you been, Dai? I'm all good. आराम हुनुहुन्छ दाइ? All good, easy. सही हो दाइ, सही हो. अनि दाइ तपाईको अब लकडाउन त दुईटा खेपिसक्यो नि त हामीले. लाइक लकडाउन 1.0 र लकडाउन 2.0 भइसक्यो दाइ. अनि how did you stay sane during those days? It was a bit stressful for me. अरू भन्दा पनि. It's a bit stressful. Trying to produce music घरैमा भए पनि. हजुर. So yeah, that's it. I mean, all in all, music is helping me a lot to cope up with all these stresses. हो नि दाइ. तपाईको I think मलाई चाहिँ कस्तो लाग्छ भन्दा as a musician, as a creative person हुन्छ नि हामीलाई चाहिँ हामी खासै we don't actually need to go out जस्तो लाग्छ क्या. Yeah, musicians भनेको I mean, they're more on the introvert side. हजुर. They're more introverts. I mean, अलि most artists-हरु creative मान्छेहरु अलिक introvert हुन्छ कम बोल्ने. Shows अब gigs-हरु छोडेर I mean, they're introverts. अलि interact गर्नु चाहिँ खासै त्यो मान्दैन क्या. That's where creativity lies जस्तो लाग्छ. त्यो पनि हो दाइ. अब सो लकडाउनमा मैले चाहिँ हेर्दा I was very म पनि अब म्युजिकले गरेरै सेन भए भनौँ न लाइक बिकज लकडाउनको बेलामा कोभिडले गरेर अब के भन्छ त्यसलाई अब टाइम पास गर्नुलाई पनि एटलिस्ट के छ भने ओके आई क्यान लिसन टु सम बिट्स एन्ड राइट सम लिरिक्स जस्तो फिल हुन्थ्यो. प्लस वाट आई रियलाइज इज दाइ होइन यो आई कुड डाई टुमोरो खालको भाइब आयो क्या मलाई. सो अनि त्यसपछि चाहिँ आई वान्ट टु डु एभ्रिथिङ त्यही भएर भ्लग पडकास्ट सबै गरिरहेको छु दाइ. तपाईँको डु यु फिल लाइक हुन्छ नि you could die tomorrow, so might as well. Frustrating. I mean, like it is frustrating, not only for me, for like each and everyone, I guess. Exactly. It's really a hard time. I mean, like it's really hard time for everyone, I guess. That's true. कसरी मान्छेहरु अब के हामी suppose we are artists and that. But I mean, there's nothing under your control. So exactly. Yeah, this too shall pass. हो नि आफ्नो पार्ट चाहिँ गरौँ responsibly. Yeah, let's be strong, हैन आफ्नो पार्ट्सहरु गरे exactly. आफ्नो स्किल पलिश गर्दै बस्नु नि दाइ. True. Yeah, this is the right time जस्तो पनि लाग्छ एउटा. Exactly. मलाई त्यही लाग्छ न त म त अहिले त हिमालतिर हुन्थे नि त. अनि अब हिमालहरु सबै लकडाउन छ सो नो टुरिस्ट सो यु नो मामालाई अब तलब देऊ भन्नु भन्दा बरु थपक्क काठमाडौँमा बस्ने दाइहरुसँग चिल गर्ने बस्ने पडकास्ट गर्ने आनन्द छ दाइ रिल्याक्स छ अहिले त मलाई. अनि दाइ तपाईको हैन मैले अलिकति रिसर्च गरे अनुसार यु आर एन इन्जिनियर. Yes. कस्तो छ मेकानिकल इन्जिनियर कि सफ्टवेयर इन्जिनियर? Civil engineer. हजुर. त्यो चाहिँ कसरी भने there's a story. Half of my families they are doctors. Other half they are engineers. सानैदेखि के भयो भने मेन्टालिटी अब मलाई मेडिकल लाइनमा जानु थिएन सो इन्जिनियरिङ के दिमागमै हुन्छ नि. It was there. दुईटा अप्सनमा इन्जिनियरिङ वाज फर यु हालको. अब ठुलो भएपछि के गर्ने इन्जिनियर बन्ने त्यही थियो के हुन्छ नि. तपाईको अनि सिभिल इन्जिनियरिङ तपाईले अब एकाडेमिक्स गरेर भ्याउनु भयो. डिड यु स्टडी नेपालमै कि विदेशमा? मैले इन्डियामा गरेको इन्जिनियरिङ चाहिँ बेंगलोरमा. विदेशै हो नि? या नेपाल छोडेर बाँकी सबै विदेश नै त हो. त्यो पनि हो. बेंगलोर तपाईले बेंगलोर भन्नुभयो हैन मलाई एउटा अब दिस इज समथिङ अफ द हेड भनौँ न. मेरो चाहिँ एकजना साथी थियो क्या बेंगलोरमा. बेंगलोर त हैन जस्ट इन्डियामै दिल्लीतिर कहाँ गएको थियो पढ्नुलाई आफ्टर ए लेभल्स. अनि द्याट गाई डिडन्ट ड्रिङ्क क्या पहिला. ड्रिङ्क नगर्ने मान्छे. अनि त्यहाँबाट हि वेन्ट टु इन्डिया टु स्टडी ब्याचलर्स गर्यो. अनि ब्याचलर्स गरेर आइसकेपछि त अनि छिरिङ कहाँ हो तिमी भने म घरमा हो ब्रो भन्नुहुन्छ. म घरमा आउँछु भनेर आयो होइन. एक केस बियर लिएर आयो क्या सोल्टीले. आजलाई तिमीले त खाँदैन थियो होइन भनेको. छिरिङ अहिले त तिमीभन्दा धेरै खान सक्ने भइसक्यो खालको कुरा गरिदिरहेको. सो इज इट ट्रु दाइ इन्डियामा पढ्न गयो भने यु आर मोर इन्क्लाइन टु बिकम अलिकति धेरै ड्रिङ्क गर्ने? सी अब इजी अब इट्स अल अबाउट सर्कमस्टान्सेस पनि होला. आई मिन लाइक हुन्छ नि. तर इभेन्चुअली इट्स अल अप टु यु. त्यो पनि हो. इट्स अल अप टु यु. तर दाइ म चाहिँ इन्डिया गयो भने चाहिँ बिकज मेबी द अल्कोहल इज चिपर देयर. इट इज चिपर. आई मिन या अल्कोहल इज चिपर साउथमा. प्लस तपाईँको क्लब सिनहरू पनि इट्स पपिङ. क्लब सिन अब त्यस्तो थिएन मेरो टाइममा अब अराउन्ड 2002. सो त्यस्तो उ त थिएन तर इट वाज गुड. आई मिन लाइक प्रिटी गुड.
There used to be Club X भन्ने थियो त्यहाँनिर एयरपोर्ट रोडमा. That was pretty good happening. They used to play lots of hip hop music. Amazing. पुग्नु पर्ने ठाउँ थियो रहेछ त्यति बेलाको. But regardless, so त्यो चाहिँ अब depends on the person हैन त. If you are eventually going to be a drinker, doesn't matter where you are at. Eventually चाहिँ तिमी कस्तो हुन्छ भने तिम्रो choice हो के. True. लास्टमा गरे चलो अनि. Bad things or good things, it's all up to you. हजुर, that's very true. अन्त तपाईको एउटा अब हुन्छ नि DJing को अब तपाईले so you are in तपाईले engineering पढ्दै गर्दाखेरि पनि were you inclined towards DJing or कहिले सुरु भयो तपाईको यसमा interest? DJing ma I was way before my engineering thing happened. हजुर. It happened around 1996 I guess. 96 ma this is way before, I mean like teenager. I was like 8 years old back then. Okay. It was way before my engineering thing happened. Ani music ma interest थियो. हजुर. अनि यतिकै गर्थेँ मैले फर्मल ट्रेनिङ्सहरू केही थिएन त्यतिखेर. हजुर. I picked up few write-ups, यताउता इन्स्ट्रक्सन्सहरू हेरेर अनि even I bought like त्यो ड्युरेसनमा हुन्छ नि DJing for Dummies भन्ने किताब पनि किनेँ. येल्लो कभर भएको. I still remember that shit हुन्छ नि. अनि I tried to learn के त्यो हेरेर हुन्छ नि few things हुन्छ नि तर त्यस्तो चाहिँ नहुँदो रहेछ. I mean like त्यो DJ for Dummies खालकै हिसाबमा गयो भने चाहिँ नहुने रहेछ. नहुँदो रहेछ. You need like proper mentorship. हजुर हजुर of course. तपाईको अनि सुरुमा तपाईले ओके 96 तिर सुरु गर्नुभयो हैन. त्यति बेला तपाईले which software did you use? Software भन्दा पनि something interesting I would like to share. मैले चाहिँ मसँग turntables पनि थिएन त्यतिखेर न CDJs DJ player software केही थिएन. I started off with a cassette player. Cassette player बाट गर्नु थियो? Yes, cassette player मैले त्यो हेरेँ. त्यसपछि मैले चाहिँ के गर्थेँ भने रेडियो स्टेशन्सबाट जुन आउँथ्यो त्यसलाई चाहिँ मैले पज गर्थेँ रेकर्ड गर्थेँ. त्यसपछि त्यो गानालाई पज गर्थेँ. त्यसपछि अर्को गानाको डाउन बिटबाट फेरि रेकर्ड गर्थेँ. सो फाइनली तिमीले चाहिँ त्यो मिक्स टेप त्यो सेट सुन्दा चाहिँ कस्तो हुन्थ्यो भने एउटा डिजेले मिक्स गरे जस्तै. ए त्यति बेला तपाईले युज टु रेकर्ड इट अफ द रेडियो. या अफ द रेडियो. लाइक मेरो शार्पको थियो त्यो घरमा हुन्छ नि लाइक 2 cassettes, you can load 2 cassettes. हजुर हजुर. डेक ए डेक बी खालको. डेक बी खालको. अनि रेडियोबाट रेकर्ड गरेर रेडियोबाट रेकर्ड गरेँ. त्यसपछि पज गरेँ एउटा हुन्छ नि ठ्याक्क काउन्ट गऱ्यो. त्यसपछि एउटा बारको एन्डमा चाहिँ पज गर्दै त्यसपछि I used to start other song right at the first count, first beat. So that's it's funny. I mean, it's a bit tricky. Tricky पनि त तपाईको त it's bit अलिकति hardship जस्तो पनि भयो नि त. Kids these days have it way easier. Yes, they're like way too privileged. I mean, they're like way too blessed. त्यही भएर everything from technology to everything. Learn from that. है अब तपाईको त्यति बेला रिसोर्स नभएको बेलामा दाइले क्यासेटमा रेकर्ड गरेर अनि त्यहाँबाट अर्को बिटबाट ठ्याक्कै उठाउने बेलामा फेरि रेकर्ड गरेर अनि बट एट द एन्ड अफ द डे आउटपुट त तपाईको डीजेले गरे जस्तै भयो नि त है. आउटपुट चाहिँ त्यो एउटा सिमलेस फ्लो नै भयो डीजेले गरे जस्तै है. त्यति बेला तपाईले डिड यु नो अबाउट द काउन्ट्स एन्ड एभ्रिथिङ? काउन्ट्सहरु या मैले त्यो पढ्थेँ. मैले त्यो पेपर ब्याग्सहरु हजुर त्यो राइट अप्सहरु पढ्थेँ. इन्स्ट्रक्सन्सहरु सबै पढ्थेँ. हजुर. सो या I had like more or less knowledge about counts and all, bars or beats or go. So it helped me a lot. I mean, yeah. And then, did you get any formal education? No. This was a few years of like a year. This was like cassette bar start. This was this was a key got I switched to Discman. That they had Discman CD or Discman bar got them. I tried to do the transition. This was transitions are गर्न थाले. You cannot do like proper beat match गर्न मिल्दैन थियो तर at least you can do एउटा seamless पनि नभन्नु like एउटा sluggy भए पनि एउटा transition चाहिँ हुन्थ्यो just to avoid that dead air in between two tracks. So त्यसमा तपाईको डिस्कम्यानमा चाहिँ कसरी दाइ युज टु रेकर्ड फेरि त्यसमा पनि कि त्यसमा रेकर्ड भन्दा नि प्ले नै गर्थेँ मैले. प्ले गर्थेँ अनि फेड इन फेड आउट गर्थेँ के. So this is the Discman भन्दा पनि maybe it was a CD player or something like that. के हो? Discman नै थियो त्यो चाहिँ. No CD player, Discman नै थियो. So did you have to plug in 2 Discman at a time or? Yeah, 2. Wow. 2 at a time. अनि त्यसको जुन चाहिँ तिम्रो एम्पको त्यो volume त्यसलाई फेड इन फेड आउट गर्दै. Wow, that's crazy. It's the I don't think a lot of people know about this हुन्छ नि. Like maybe हजुर. त्यतिखेर त DJing को त्यति नलेज पनि थिएन. I was like just keen out of interest भनौँ न. खेल्दै सिक्नु भयो तपाईले हैन? त्यतिखेर चाहिँ गरे. म चाहिँ I feel तपाईले यो कुरा भन्नुभयो नि त. अनि अब यो कुरा त of course जस्तै तपाईले क्यासेटमा रेकर्ड गर्नुभयो अनि डिस्कम्यान दुईटा जोडेर गर्नुभयो. कति जनासँग एक्सेस थियो होला त्यति बेला हैन? बट इभन दो दे वान्टेड टु बी अ डीजे उनीहरुलाई
यसरी गर्नु भयो भने यसरी गरे नि हुँदो रहेछ है भनेर चाहिँ त्यो एफर्ट आएन कि ना हुन्छ नि maybe I don't know तर it just happened I mean like त्यही out of curiosity मलाई पनि त्यस्तो लाग्छ टाइम टाइममा हैन एज एन आर्टिस्ट what I feel is like हामीले गर्ने कुराहरुमा we don't really put in that much of an effort क्या त्यो आफसे आफ आउँछ जस्तो लाग्छ क्या मलाई यस्तो छ फेरि आर्ट लाइनमा म्युजिकमा कस्तो हुन्छ भने एक्सप्लोरेसन इज भेरी इम्पोर्टेन्ट ट्रु यु निड टु एक्सप्लोर थिङ्स हजुर विदाउट एक्सप्लोरेसन के पनि हुँदैन मैले पनि त्यतिखेर आउट अफ क्युरियोसिटी भए पनि मैले एक्सप्लोर चाहिँ गरेको थिएँ जस्तो लाग्छ हजुर त्यो तपाईँको इन्ट्रेस्ट भयो लाइक प्रपर टिचिङ तर एटलिस्ट आई ट्राइड माइसेल्फ आउट हजुर सो डिड यु हेभ एनी मेन्टर्स पछि चाहिँ या त्यसपछि के रियलाइज भयो भने यसरी चाहिँ नहुँदो रहेछ भनेर रियलाइज भयो देन आई जोइन्ड एन एकाडेमी इट्स वान अफ द बेस्ट प्रब्ली best DJ Academy in the world. कुन ठाउँमा त? It's called Technics DJ Academy in Manchester. Technics DJ Academy, shout out to you. अहिले चाहिँ and it's called School of Sound Recording, SSR भन्छ क्या अहिले चाहिँ. It's probably one of the best DJ Academy and त्यसपछि चाहिँ I joined Qbert Scratch University पनि QSU for scratching. Okay, QSU. They are like my mentors. I mean DJ Qbert, as like to take the name. DJ Qbert, DJ Angelo. DJ Angelo. I'm still in touch with them. सही हो नि Yeah. तपाईको आई थिंक DJ ब्याकग्राउन्ड भएको मान्छेहरुले चाहिँ probably know these names. Yeah, of course they should. I mean they should, है if you are an upcoming DJ भर्खर दाइले भन्नु भएको नाम एन्जेलो र क्युबर्ट भन्नु भएको है. They are more into turntablism more than DJing हुन्छ नि. हजुर ए त्यो पनि एउटा आई थिंक इट्स इन्ट्रेस्टिङ कुरा है दाइ. There's a difference है easy the DJing मा भने चाहिँ तिम्रो you just do a seamless flow between two tracks, two songs. You just do a beat matching. हजुर टेम्पो म्याचिङ. टेम्पो म्याच गर्ने हुन्छ तिम्रो त्यो एउटा ट्र्याकको टेम्पोसँग अर्कोको तिम्रो म्याच गरेर you do a seamless flow between those two tracks. Seamless. तर turntablistहरूले चाहिँ के गर्छ भने तिम्रो they do the scratch, they do the beat juggling, they do like lots of tricks. हजुर They do the routine, I mean like short routines हुन्छ turntablistहरूले. They don't do like 2-3 घण्टाको सेट्सहरु पनि. Of course गर्न पनि गर्छ तर I mean like that's the speciality. Difference चाहिँ त्यो छ है दाइ. Difference. त्यो हामीले मैले चाहिँ अब वर्ल्ड्स आई डोन्ट नो के च्याम्पियनशिप हुँदा त्यसमा चाहिँ युट्युबमा हेरेको थिएँ मैले and there's people competing turntable-मै एकजना यता एकजना उता सो एकजनाले टक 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 के गर्छ त्यहाँबाट फेरि उताबाट अर्कोले पनि उसको सकेपछि गर्छ नि त what's that called है त्यो स्क्रैच कम्पिटिसन हो कि ब्याटल तिम्रो कम्पिटिसनमा चाहिँ यु डु योर ओन रुटिन हजुर 6 मिनेट्सको हुन्छ 1 मिनेटको रुटिन्सहरु हुन्छ यु डु योर रुटिन ओन रुटिन त्यो चाहिँ कस्तो हुन्छ ब्याटलमा चाहिँ कस्तो हुन्छ भने यु डु योर स्क्रैच रुटिन त्यसपछि त्यहीबाट चाहिँ अरूले उठाउने हुन्छ त्यहाँबाट अर्को टर्नटेबलिस्टले चाहिँ ए ओके सो तपाईले मेरो भइराछ भने मैले जहाँ छोड्दिए तपाईले त्यहाँबाट उठाउन सक्नुहुन्छ या समथिङ लाइक र्याप ब्याटल ए अलराइट ब्याक एन्ड फोर्थ हुन्छ या ब्याक एन्ड फोर्थ हुन्छ नि त्यसमा पनि आई हैव सीन डीजेस युज लाइक उनीहरूले आफै रेकर्ड गरेको हुन्छ नि यु वान विथ मी त्यहाँ गरेर अनि त्यहाँ गर्छ त्यहाँ गर्दै स्टार्ट गर्छ नि त त्यो चाहिँ अब तिम्रो अब आफ्नै कस्टम भाइनलहरू चाहिँ बनाउन मिल्छ भाइनलमा चाहिँ तिम्रो आफ्नो पर्सनलाइज्ड आफ्नो कस्टम स्याम्पल्सहरू रेकर्ड चाहिँ प्रेस चाहिँ गर्न मिल्छ रेकर्ड भन्दा नि लाइक टु युज द्याट टर्म प्रेस भाइनल प्रेसिङ भन्छ ओके भाइनल प्रेसिङ नाइस गुड वर्ड द्याट्स अ टेक्निकल टर्म लुक इट अप So you can actually get your sample pressed in your actual analog vinyl. Vinyl मै नेपालमा गर्छ र त नेपालमा I don't know. मलाई I don't think so. थाहा छैन. मलाई त अहिलेसम्म त I haven't seen a record store देखाएको छैन मैले त अहिलेसम्म. Record store पनि छैन. That's fun. I mean that's fun part about DJing. हजुर. कस्तो भने रेकर्ड स्टोरमा हामी जान्छौँ नि म्युजिकहरू जस्तै टर्नटेबलिस्टहरू पनि जान्छ डिजेसहरू पनि दे टु गो ब्याक देन जस्तै रेकर्ड्समा म्युजिक खोज्न गएको हुन्छ नि अहिले अनलाइन खोजे त्यतिखेर चाहिँ हामी स्टोरमा जान्थ्यौँ फिजिकली हामी रेकर्ड स्टोरमा जान्थ्यौँ वी युज टु कल द्याट क्रेट डिगिङ क्रेट डिगिङ भनेको चाहिँ तिमी चाहिँ गएर चाहिँ म्युजिक खोज्ने क्या रेकर्ड्सहरू खोज्ने क्या हजुर सो ब्याक इन द डेज तपाईँले गर्नुभयो मैले नि गरेँ मैले कलेक्टेड लाइक लट्स अफ रेकर्ड्स है नेपालमा चाहिँ मलाई त्यो अचम्मै लाग्छ अब आयो होला त्यो भाइनल बजाउने कल्चर पनि आउनु त आयो होला बट अलिकति आई थिङ्क मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि अलिक हाई इकोनोमिक फाइनेन्सियली अलिकति हाई पोजिसनमा भएको मान्छेहरूलाई चाहिँ अभाइलेबल भन्दा पनि दे कुड गेट द ह्यान्ड्स अन इट मिडल क्लासहरूलाई मतलब पनि भएन अनि एक्सेस पनि भएन खालको फिल हुन्छ क्या दाइ मलाई इट्स अल अबाउट इन्ट्रेस्ट जस्तो पनि लाग्छ इट इज एक्सपेन्सिभ आई एग्री आई टोटली एग्री आई मिन इट इज एक्सपेन्सिभ इट कस्ट यु अ फर्च्युन अहिले जस्तो डिजिङ गरे जस्तो MP3बाट वेबबाट तिम्रो त्यो कम्प्युटर राखेर सफ्टवेयरमा इट्स नथिङ लाइक द्याट इफ यु हेभ टु बाई
a single vinyl, the side A side B around so duita track ma kinnalai ani it's going to cost you like $50 to $100. So and $50-$100 it's pretty expensive. And जस्तै एउटा तिमीले अब गिग गर्दा एउटा शो गर्दा पनि at least you need like 100 to 150 200 up to 200 vinyl चाहियो if you're doing an event proper gig. And you cannot use the same set of vinyl to another gig के हुन्छ अर्को चाहियो फेरि त्यो चाहिँ अलि स्ट्रगलिङ पार्ट थियो त्यो चाहिँ त्यस्तो गर्नलाई त आई थिङ्क या ठिकै होला सायद अहिलेको अब फिनाल चलाउन पाएन भनेर पनि आई डोन्ट थिङ्क अब दुखित भएर पनि के गर्ने होइन दाइ अब अहिलेको जमाना डिजिटलमा ट्रान्सफर्म भइसक्यो एभ्रिथिङ इज डिजिटलाइज तपाईँको इभन यो तपाईँको फाइनलहरूमा पनि यु क्यान जस्ट गेट द वान फाइनल एन्ड पुट द सङ्ग्स डिफ्रेन्ट सङ्ग्स एभ्री टाइम होइन दाइ सो त्यसरी पनि हो है द्याट्स इन्ट्रेस्टिङ सो इट हेल्प्स आई मिन लाइक इफ यर पेरेन्ट्स आर रिच हुन्छ नि इट रियली हेल्प्स आई मिन मैले चाहिँ हेल्प लिइनँ so it took me a lot of time. I mean, like, it took me like fucking 20 years. So if you're like fortunate enough, if you have rich parents and you have like very good interest in music and teaching and turntablism, you can excel very quickly as the True this one. I think मैले actually के कहाँ पढेको पनि थिएँ क्या like for a human to evolve into something greater, you need money. भन्ने कुरा त्यसले चाहिँ एउटा बुस्ट गर्ने काम चाहिँ गर्छ अलिकति एम्प्लिफाई गरिदिन्छ होइन दाइ अफ कोर्स म त्यसको लागेको थिएँ इट्स भेरी मलाई त ट्रु लाग्छ दाइ त्यो कुरा अन्त एउटा कुरा चाहिँ मलाई आई रियली वान्टेड टु क्लियर दिस आउट मलाई चाहिँ बिकज म पनि आई वाज इन्ट्रेस्टेड डिजेइङमा भन्नाले त्यस्तो त्यो त होइन अनि मलाई चाहिँ आफूलाई के फिल हुन्थ्यो भन्दाखेरि आम नट अ डिजे मैले चाहिँ अरूलाई म डिजे होइन भन्थेँ क्या आम अ सेलेक्टर भन्थेँ क्या अनि सेलेक्टर भनेको चाहिँ इन माई अहिलेसम्म मैले एजुकेसन पाएको अनुसार चाहिँ सेलेक्टर भनेको चाहिँ समबडी हु हेज 2 ट्र्याक्स लाइन्ड अप पज फेड अप प्ले पज फेड अप प्ले खालको त्यसरी त्यो चाहिँ सेलेक्टर होइन त सेलेक्टर भनेको चाहिँ यस्तो छ इजी आई मिन लाइक द टर्म डिराइभ फ्रम द वर्ड सेलेक्टर इट्स सेल्फ एक्सप्लेनेटरी होइन सेलेक्टर भनेको हु सेलेक्ट्स द म्युजिक आई मिन लाइक सेलेक्टर पनि त्यहीँबाट डिराइभ भएको यो चाहिँ जमेइकन साउन्ड सिस्टम कल्चरदेखि नै स्टार्ट भएको थियो कि भन्नुहोस् न सेलेक्टरले चाहिँ के गर्थ्यो भने चाहिँ तिम्रो दे युज टु पिक लाइक गुड भाइनल हजुर अनि त्यहाँनिर रेकर्डमा राख्थ्यो टर्नटेबलमा हजुर त्यो रेकर्डलाई चाहिँ टर्नटेबलमा राख्थ्यो टु प्ले द्याट म्युजिक त्यसपछि चाहिँ त्यो ट्र्याक सक्यो अनि एमसीले चाहिँ एमसी गर्थ्यो त्यसपछि जस्ट टु फिल इन द्याट भोइड बिचको अहिलेको डेड एयर भन्यो नि त्यो भोइड त्यो एमसीले गर्थ्यो त्यसपछि सेलेक्टरले चाहिँ के गर्थ्यो अर्को vinyl pick गरे त्यसपछि त्यो टर्नटेबल टु प्ले अर्को ट्र्याक सो DJ र सेलेक्टरमा चाहिँ के डिफरेन्स छ भन्दाखेरि DJ फर्स्ट एन्ड फरमोस्ट स्किल फर द DJs इज लाइक एउटा बिट म्याचिङ हजुर द्याट्स भेरी इम्पोर्टेन्ट बिट म्याचिङ चाहिँ हुनै पर्यो तिमीले जस्ट टु मेन्टेन द्याट सिमलेस फ्लो हजुर डिजेसले चाहिँ के गर्छ भने दुईवटा एउटा ट्र्याक गइरहेको हुन्छ अर्को ट्र्याक चाहिँ त्यसमा ल्याएर सिमलेस फ्लो गराउँछ एउटा ट्रान्जिसन गराएर सो द्याट the people dancing on the floor उनीहरूको डान्स स्टेप्स चाहिँ नबिग्रोस् भनेर सेम टेम्पोमा हजुर होइन सेलेक्टरले चाहिँ त्यो गर्दैन दे जस्ट सेलेक्ट्स द म्युजिक अनि इट्स अ गुड थिङ है फेरि इजी इट्स अ गुड थिङ इफ युआर अ DJ and a good selector as well. True. Without a good selection of music it can't be a good DJ. True. तपाईँको ट्रान्जिसन राम्रो भएर मात्रै के गर्ने द म्युजिक इज नट गुड एक्ज्याक्टली ट्रान्जिसन राम्रो भएर के गर्ने आई मिन लाइक इफ यु डोन्ट ह्याभ लाइक गुड कलेक्सन अफ म्युजिक इफ यु कान्ट लाइक प्ले अ राइट म्युजिक एट द राइट टाइम मतलबै भएन नि सो या इट्स अ रियली गुड थिङ टु बी अ गुड सेलेक्टर हजुर टु बी अ गुड DJ भेरी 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 ट्रु इन्डिड तर दुईटा चाहिँ लाइक टु डिफ्रेन्ट टर्म्स इट्स लाइक कस्तो भन्ने दा इट्स लाइक के भन्छ कोइनको दुईटा पार्ट भने जस्तो मिल्छ त्यस्तो भन्नु मिल्छ त्यस्तो भन्दा पनि इट्स अ डिफ्रेन्ट आर्ट फर्म भनौँ न ओके सो कम्प्लिटली मिल्दैन एउटा कोइनको त्यो भन्नु मिल्दैन इट्स डिफ्रेन्ट आर्ट फर्म तर इफ अ DJ हेज गुड सेलेक्सन अफ म्युजिक बेस्ट सुनमा सुगन्ध भने त्यो DJ हुनलाई चाहिँ तिमीलाई यु शुड नो दिस आर्ट फर्म दिस इज स्किल कल्ड बिट म्याचिङ त्यो चाहिँ हुनैपर्छ हजुर सो द्याट्स द फरमोस्ट प्रायोरिटी एकदम चाहिने अनि त्यसपछि आउँछ हाम्रो म्युजिक सेलेक्सन्सहरू ट्रान्जिसनदेखि सही हो इट टेक्स एजेस आई मिन लाइक यो कुरा गर्न थाल्यो भने टोटली अन्डरस्ट्यान्ड अन्त यो मेरो चाहिँ होइन पहिलादेखि नै मेरो आई डोन्ट नो इफ दिस इज अ रङ के भन्छ एउटा पर्सपेक्टिभ भन्छ कि मेरो मिसकन्सेप्सन पनि हुनसक्छ त होइन तर मलाई चाहिँ पहिलादेखि कस्तो लाग्छ भन्दाखेरि
मेरो तर्फबाट चाहिँ आई वुड नट कल समबडी अ डिजे इफ द्याट डिजे डजन्ट प्रड्युस हिज ओन म्युजिक एज वेल जस्तो लाग्थ्यो क्या मलाई यसमा दाइ वाट डु यु थिङ्क अबाउट दिस मैले भनिहालेँ नि अघि पनि वाज लाइक first thing a DJ does is entertain his crowd. True, right? True. It's by playing a good music and then beat matching on his skills just to maintain that seamless flow between two tracks. And it's really not necessary to be a producer. DJ bhara timle मान्छेले मैले पनि सुनेको छु. There are like lots of debates going around. You need to be a producer to be a DJ. It's not necessary at all. Okay, so that's not necessary, guys. I was wrong. DJs play other producers' track. It's not necessary. They can do their own edits. It's not necessary that they have to produce their own music. Right? Okay. And producers, let's say, producers, they produce the music. So it's a good thing if you are a producer and a DJ. But it's not necessary for the DJ to be producing music. If you learn that production skills, it's like plus point, yeah. Exactly. You produce your music as well? Yes, I'm a producer as well. होइन त सो दामी हो दाइ सुनमा सुगन्ध दाइ सो त्यसमा होइन दाइ अहिले नि अब यही कुरामा म आई वुड लाइक टु जोइन भन्दा नि एउटा कुरा थप्नु मन लाग्यो क्या दाइ अब पहिलातिर चाहिँ हाम्रो एक ताकामा चाहिँ हाम्रो नेपाली म्युजिक इन्डस्ट्रीमा दे युज टु बी डिजेस हु युज टु कोलाबोरेट विथ अदर आर्टिस्ट एन्ड ब्रिङ आउट एल्बम होइन मलाई चाहिँ अहिले याद आउँदाखेरि चाहिँ दिमागमा चाहिँ डिजे युवा दाइ भनौँ न उहाँले चाहिँ गर्नुभएको थियो होइन अहिलेको कल्चरमा चाहिँ आई डोन्ट रियली सी द्याट ह्यापनिङ इन नेपाल भनौँ न एटलिस्ट विदेशतिर त भइरहेछ दाइ अब यो नेपालमा चाहिँ किन नभइरहेको दाइ वाइ आन्ट लाइक तपाईँले पनि हुन्छ नि तपाईँले त आई नो यु आर वर्किङ विथ अ लट अफ क्याट्स होइन बट वाइ इज दिस कल्चर नट उफ्रिरहेको छैन दाइ यो कल्चर होइन मेबी लाइक कम्फर्ट जोनबाट बाहिर निस्किन नखोजे हो कि पैसा पनि छैन जस्तो लाग्छ दाइ मलाई त यसो विचार गर्दाखेरि त्यो पनि हुनसक्छ मेबी हुन्छ नि द सिन्स लाइक बिट डिफ्रेन्ट हियर बाहिर भन्दा भेरी स्मल क्या फर्स्ट है दाइ त्यही मलाई चाहिँ त्यस्तो लाग्छ क्या दाइ किनभने आई नो देज मैले चिन्छु क्या आई नो प्रड्युसर्स हु डिजे हुन्छ नि अनि यु डोन्ट इभन ह्याभ टु बी अ डिजे हुन्छ नि अब त्यो कोलाबोरेसन त अब एज अ म्युजिक प्रड्युसर र आर्टिस्टसँग त हुनुपर्छ तर डिजेसँग चाहिँ किन भइरहेको छैन होइन पैसा छैन पैसा हुँदैन किन गर्ने खालको हिसाबले नभएको हो कि जस्तो लाग्छ क्या दाइ मलाई र तपाईँको ओके सो तपाईँ अब लास्ट टाइम हामी सबर्ब आउँदाखेरि यु वर प्लेइङ होइन वी डिडन्ट नो यु वर प्लेइङ त्यति बेला यु कट अस बाइ सरप्राइज होइन अनि त्यहाँ टक्क अनि हामी आइसकेपछि दाइले पनि अब हिपहप बजाउनु थाल्नुभयो नि त अनि यु रियली भाइबिङ अलङ विथ द्याट होइन अनि हामी इफ यु गो टु क्लब्सतिर मोस्टली हिपहप म्युजिकै बजाएको सुन्दिनँ क्या बजाए पनि यसो के भन्ने अर्कै जनरसँग मिक्स गरेर बजाइदिन्छ क्या why do you think hip hop is not getting that spot in clubs then? It's so easy. I mean, like baira, it's a different scene. Tara Nepal, India, you need to cater like different groups of people. Oh right. With the different taste in music. True, very true. Everyday sunni manche aउँदैन. Hip hop sunni matra aउँदैन. True. Maybe like 50% they are into Bollywood music. So DJ has to cater like each and every people. Oh, true this. So we call that open format ones. Open format. So you play like each and every genres to cater each and every like groups of people, audience, whatever. Open format. Yeah, open format. Open format. So किनकि तिमी you're there just to entertain your crowd नि. हजुर. त्यहाँ अब Bollywood सुन्ने crowd छ. So if you play a techno music, will they be entertained? No, they won't, of course. So eventually तिमीले त्यो अब business पनि हेर्नु पर्यो, सबै चीज हेर्नु पर्यो त्यहाँनिर. हजुर. So I think maybe that's the reason and तर त्यो भनेर मात्र हुँदैन तर DJ को काम चाहिँ maybe crowd may be ignorant त्यो चीजमा musically तर DJ को काम चाहिँ as a DJ your duty is to inform them, educate them, make them listen to proper music. Yeah. And that. So this is a throw in some like genres. If they like it, just continue with that genre maybe. So open format. Kathmanduko DJs, do they use open format or do they? Yeah, most of them. Yeah, most of the clubs, तिमीले पनि notice गरे होला. Wherever you go, they play hip hop. पछि चाहिँ hip hop पनि बजाइरहेको हुन्छ. अनि एकछिन electronic music पनि बजाइरहेको हुन्छ. All of a sudden techno. त्यसमा Bollywood पनि हाल्नु हुन्छ. That is open format. Okay. So Kathmanduko most कमर्सियल ठाउँहरूमा बजाउने डिजेहरूले चाहिँ ओपन फर्मेटै प्रयोग गर्नुहुन्छ है तर इट डजन्ट मिन कि अब तिम्रो अब एउटा जनरलाई स्पेसिफाई गरेर पार्टिज पनि भइरहेको हुन्छ ट्रु भेरी देयर आर लाइक लट्स अफ पार्टिज गोइङ अन इट्स इम्प्रुभिङ सीन इज इम्प्रुभिङ आई मिन हजुर द्याट्स ट्रु है
तपाईँको दाइ मैले होइन पहिलातिर अब आई युज टु गो क्लबिङ लट आजकल चाहिँ कम भएको छ अनि त्यति बेला चाहिँ वाट आई नोटिस्ड वाज सुरुमा छिर्दाखेरि चाहिँ अलिक टिक छिक टिक छिक टिक छिक टिक छिक भइरहेको हुन्छ बट एज इट कन्टिन्युज होइन दाइ अब एन्ड अफ द नाइट अब क्लब बन्द गर्न आँटे भन्ने खालको हुन्छ नि त्यति बेला दुक टुक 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 बजाइदिन्छ क्या तपाईँले पनि त्यस्तो गर्नुभयो दाइ द्याट्स टोटली रङ इजी हुन्छ नि अब लाइक एउटा चाहिँ कस्तो भने एउटा चाहिँ ओपनिङ डिजे हुन्छ क्लबमा हजुर द्याट्स लाइक एउटा तिम्रो एउटा सेटअप जस्तो भाइब सेट गरिदिनु लाइनअप सेटअप्स द भाइब एक्ज्याक्टली जसले चाहिँ हु हेल्प्स पिपल गेट इन्टु द फ्लोर ब्रेक गर्ने फ्लोर ब्रेक गर्नलाई हेल्प गर्छ सो देयर इज अ ओपनिङ डिजेज हु प्लेज लाइक नट लाइक हायर बिपिएमको होइन कि लोवर बिपिएमको म्युजिकहरू जस्ट टु क्रिएट द्याट भाइब त्यसपछि एउटा पिक आवरमा बजाउने हेडलाइन डिजे हजुर उसले चाहिँ अब ही क्यान प्ले वाट एभर ही वान्ट्स ही अर सी वान्ट्स अनि त्यसपछि अर्को हुन्छ तिम्रो क्लोजिङ डिजे उसले चाहिँ के गर्छ भने त्यो जुन चाहिँ पिक आवरमा बजाउने डिजे छ उसको एनर्जीलाई पिक गर्छ त्यसपछि बिस्तारै ग्रेजुअली उसले चाहिँ कम गर्दै जानुपर्छ ओके सो द्याट जस्ट टु लेट पिपल नो द्याट पार्टी इज गोइङ टु सकिन आँट्यो अब party is going to get over soon. So that's what it is. Not like you start playing like high energy tracks and man, no, that's totally wrong. मलाई चाहिँ अब मान्छेहरू भगाउनलाई यस्तो बजाएको जस्तो लाग्थ्यो क्या Yeah, of course you can play some boring music but with the high energy kind of make people like lovable, not like aggressive. Club band they are like drunk, so play like mazale lovable song so as to make them not much aggressive when they leave the club. नेदरल्यान्डमा एउटा क्लब छ होइन एउटा क्लब छ त्यहाँ दे युज्ड टु प्ले लाइक त्यो क्लबमा चाहिँ एउटा टाइटानिकको थिम बजाउँछ कि एभ्री नाइट क्लोजिङमा सो इट्स प्रिटी मच फकिङ लभेबल लाइक सो ह्याप्पी एन्ड जली व्हेन दे लिभ दैट क्लब हो नि या आई थिंक दैट्स अ गुड आई थिंक त्यो भाइब चाहिँ निस्किने अब क्लबबाट निस्किने बेलामा आई थिंक दैट्स अ ग्रेट भाइब टु गो आउट अफ द क्लब नत्र कहाँ पुरा अब रिस उठ्ने खालको म्युजिक बजाइरहेको छ रिस उठिरहेको छ भन्छ it's a DJ's duty to make the crowd not that aggressive when they leave that club. Exactly. Exactly. A lot of DJs, please take note. And त्यहाँबाट अहिले right now you being तपाईँको अब 96 बाट सुरु गर्नुभयो तपाईँले हैन so you are an OG भनौँ न sort of हैन DJing scene मा अनि अहिले तपाईँलाई काठमाडौँको लोकल DJ scene कस्तो लाग्छ what do you feel about it यस्तो छ काठमाडौँको अब इट्स रियली हार्ड टु कमेन्ट हेर इजी हेर इट्स रियली हार्ड टु कमेन्ट हुन्छ नि अब अरूको लाइफ अरूको चोइस हुन्छ नि तर मलाई चाहिँ पर्सनली चाहिँ के फिल हुन्छ भने त्यहाँ हुन्छ दे आर लाइक एउटा लिमिटेड टु देयर नलेज अनि दे आर लाइक आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किन नखोजे जस्तो लाग्छ दे आर ह्याप्पी दे आर लाइक वेडिङ डिजेस दे आर लाइक लट्स अफ पिपल दे आर क्लब डिजेस हुन्छ नि दे आर ह्याप्पी इन देयर ओन वर्ल्ड They are like techno DJs, they are happy in their own world. अनि त्यो पार्टको मान्छेहरू चाहिँ यो पार्टमा आउन खोजिरहेको छैन I really don't know out of ego or I don't know out of anything तर त्यो पार्टको त्यो वर्ल्डको मान्छे यता आउन खोजिरहेको छैन there should be knowledge sharing हजुर एक्ज्याक्टली हो नि इफ यु अझै नलेज सेयर गर्यो भने त सबैजनाले झन् नयाँ कुरा सिक्छ exactly you can go further it's all about learning I mean exactly it never ends. all the time it never ends हो नि त्यो चाहिँ अब है डिजेसहरू प्लिज ट्राई टु के भन्ने अब अलिक कम्फर्ट जोनबाट पनि बाहिर निस्किन ट्राई गर्नु तपाईँहरू पनि होइन डोन्ट जस्ट बी स्टक विथ ट्रान्स टेक्नो वाट एभर जस्ट एउटा जनरमा नअड्किनुहोस् अरू जनर पनि ट्राई गर्नुहोस् हिपहपमा छिर्नुहोस् प्लिज कन्ट्याक्ट मी कन्ट्याक्ट भाइरल दाइ इफ यु वान्ट म्युजिक हेज नो बाउन्ड्री एक्ज्याक्टली दाइ एक्ज्याक्टली म्युजिक हेज नो ल्याङ्ग्वेज एन्ड अल्सो होइन दाइ ट्रु सो अब यो दाइ हाम्रो यहाँ अब देयर इज अ कपल अफ इभेन्ट गर्ने मान्छेहरू धेरै छन् होइन दाइ अनि मैले अब पहिलातिर चाहिँ अब बिफोर द लकडाउन दे युज टु बी अ लट अफ के भन्ने अब यसलाई आई डोन्ट नो वाट जनर EDM त्यो पार्टीहरू हुन्थ्यो नि त फुल मुन पार्टी easy EDM is not a genre EDM is like to correct you here no it's problem an umbrella term यस्तो हो EDM चाहिँ EDM is like this yes and then it's a term just to make like a layman easier to understand होइन
That's not like a proper genre चाहिँ हैन. That's an umbrella term. So त्यसको भित्र So if you say चाहिँ EDM, electronic dance music, सबै चीज पर्यो. You need to like specify techno, कतिलाई techno थाहा नहोला, कतिलाई house music भनेको थाहा नहोला, कतिलाई hip hop थाहा नहोला. DNB. Even hip hop comes under like electronic music. It's like electronic touches. At the end of the day, झन् अहिले 21st century मा त of course. And if you take like psytrance, everything, like whatever electronic, it comes under EDM. So यो फुल मुन पार्टी भन्छ नि दाइ कति भइरा हुन्थ्यो नि आउट अफ भ्यालीतिर हुन्छ नि त यस्तोमा चाहिँ युजुअली दे प्ले ट्रान्स मोस्टली अनि मलाई चाहिँ कस्तो लाग्छ फिल हुन्छ भन्दाखेरि अब विदेशतिरको त्यो के वन्डरल्यान्ड के भन्ने एउटा छ नि त टुमोरोल्यान्ड सरी वन्डरल्यान्ड सरी सो टुमोरोल्यान्ड भन्ने होइन त टुमोरोल्यान्डमा चाहिँ भाइबे कस्तो रमाइलो छ जस्तो देख्छ नि त अनि नेपालमा किन त्यस्तो खालको एउटा फेस्टिभल भएको छैन फेस्टिभलको फर्स्ट एन्ड फरमोस्ट थिङ इज लाइक भाइब नै हो फेस्टिभलको हजुर इट्स अ भाइब हो people go there just to get that positive vibration enjoy the good music just to chill हुन्छ नि not like dance त्यो मात्र हैन they like get along they do like party they're like fucking happy like anything good times हुन्छ नि good times हजुर त्यस्तो अनि नेपालमा पनि के भएको थियो र त्यस्तो फेस्टिभल नेपालमा फेस्टिभल्स people are trying I mean like त्यस्तो ट्राई नगरेछ हैन ट्राई चाहिँ गरिरहेछ हजुर नभएको चाहिँ हैन तर त्यो स्केलमा हुन त अब I mean like might take some time हजुर त्यो पनि अब टुमोरोल्यान्ड पनि अब 2005 they start भयो 2005 मा it started with like 500 to 1000 people so yeah it takes time anything takes time I think somebody should really look into this and you know like अहिलेदेखि स्टार्ट गरे भने maybe 2020 2030 सम्म बवाल हुन्छ कि of course भइरहेछ फेस्टिभल्सहरु भइरहेछ यहाँ हुन्छ नि नेपालमा नभएको हैन भइरहेछ फेस्टिभल्सहरु so it's a good thing I mean हुन्छ त्यसो भए yeah hopefully somebody should look it up and you know गर्नु पर्यो अझै पनि पुश गर्नु पर्यो बाउन्ड्रिजहरुलाई अनि अरु के छ लगभग सकिनु पारे त दाइ कुरा त कति मिनेट भएछ तपाईं हिस्ट्रीको कुरा दाइले नगरौँ जस्तो भन्नु भएको थियो हैन हिस्ट्री इज प्रिटी लङ त्यही त हिस्ट्री त प्रिटी लङ हुन्छ सो ओके सो मैले एउटा इन्ट्रेस्टिङ कुरा अस्ति भर्खर रिसेन्टली थाहा पाएको के दाइ आई डोन्ट नो इफ इट्स ट्रू अर नट यु क्यान करेक्ट मी इफ आइ एम रङ हैन मैले चाहिँ के सुनेको थिएँ भन्दाखेरि नेपालमा टर्न टेबलिजम गर्ने धेरै छैन हैन तपाईको टर्न टेबलिस्टहरु धेरै छैन अनि एकजना साथीले चाहिँ मलाई के भन्यो भन्दाखेरि किन छैन थाहा छ टर्न टेबलिस्टहरु किन भनेको मैले त्यो टर्न टेबल गर्ने त्यो निडल हुन्छ नि निडल हो त्यो निडल भाँच्यो भने नि कति धेरै पैसा खर्च हुन्छ खालको कुरा गरे क्या त एक्ज्याक्टली सी हुन्छ नि मैले यो भाइनलको कुरा गरेँ भाइनल इट इज एक्सपेन्सिभ अनि त्यही एउटा भाइनल किन्ने इट कस्ट यु अराउन्ड $50 to $100 हजुर हैन एउटा भाइनलको त्यो भयो सो एउटा भाइनलले पुग्दैन त्यसपछि निडल टर्न टेबल इज एक्सपेन्सिभ अनि कस्ट यु फर्च्युन अनि सो मेबी त्यसले गर्दा पनि होला एउटा तिम्रो फाइनान्सले गर्दा पनि अफेक्ट गरायो जस्तो कल्चर नआएको है त टर्न टेबलिजमको कल्चर क्या मलाई त आई डोन्ट थिंक आई सीन एनीबडी स्क्रैच हुन्छ नि लाइक प्रपर स्क्रैच गरेको तपाईले मात्रै गरेको देखेछु मैले अहिलेसम्म चाहिँ अब नट अब विदेशतिर युट्युबतिर त बालबा देखिहाल्छ हैन तर नेपालमा चाहिँ आई थिंक इट्स ओन्ली यु इज देयर एनीबडी एल्स टर्न टेबलिजम गर्ने दाइहरु स्क्रैच गर्नेहरु आई डोन्ट नो इन पर्सन आई मीन लाइक तपाईले पनि इन पर्सन चिन्नु भएको छ ट्राई चाहिँ गराए थिएन आई एम लाइक प्रपर टर्न टेबलिस्टहरु मैले चाहिँ देखेको छैन यहाँ है दाइ टर्न टेबलिस्टहरु आर यु लुकिङ फर स्टुडेन्ट्स लाइक प्रोडोजेस yes I'm here actually I'm here to share my knowledge हजुर actually I'm here to share my knowledge and it's like it's not about financial condition पनि हजुर if you have will to learn passion हुनु पर्यो otherwise the back is of excuse नै त हो exactly oh true this so are you down to if anybody is interested to learn turntablism pretty much you're down के पनि लाग्छ भने मेरो कम्पिटिटर्स पनि आओस् exactly healthy competition तपाईको मैले अस्ति पनि देखिरहेको थिएँ इन्टरनेशनल हुन्छ नि त कम्पिटिसनहरु त्यसमा it's only you representing Nepal that thing happened for the very first time I guess त्यही हो नि त्यसरी अनि अब चाहियो दाइ अरु पनि चाहियो तपाईले अब so you have to bring in new people I'm like pretty much like happy to train people and more people to get like more competitors eventually like तिम्रो competition भने त अब आफैसँग हुन्छ आर्टिस्टको competition भने त आफैसँग अरूसँग मात्र पनि तर really love हुन्छ नि like they're like someone who can I really jam up with अलिक एउटा के भन्छ that be like amazing it's like upgrading the culture भनौं न promoting the culture हजुर हो नि
uplifting the culture हैन uplifting अब the culture. त्यसरी नै गर्नुपर्छ त अब मलाई चाहिँ so anybody who wants if you want to learn turntablism हैन scratch गर्ने सिक्नु मन छ बेसिक देखि नै मजाले नलेज सिक्नु मन छ भने त are you associated with any academy or I'm planning to like मेरो NetJack भन्ने छ एउटा DJ academy. So yeah. त्यो चाहिँ is it like बाहिर कि तपाईले यही सुरु गर्नु भएको नेपालमै छ के भन्छ त NetJack. Actually it's Nepal DJ Academy. Nepal DJ okay okay Nepal DJ Academy NetJack है It's like pretty funky so अहिले चाहिँ त्यो is it like operate भइरहेछ हुँदैछ मैले बिस्तारै I'm just working on it. हजुर Facebook पेजहरु छ त Instagram page anything हुँदैछ बिस्तारै Facebook pagesहरु बिस्तारै हुन्छ सो अहिलेको लागि चाहिँ त्यसको पेज नभए पनि I'll put the link Vital दाइको हैन and if you are really interested मात्रै hit him up है त्यो जस्ट हाउडेमा गरौँ न म पनि भन्ने हालको मान्छे इन्ट्रेस्ट त्यस्तोहरु चाहिँ अप्रोच नगर्नुस् इफ यु आर really passionate it should show है तपाईको अनरमा देख्नु पर्यो दाइले पनि he's gonna not gonna pick off any random guy from the street and you know starts ल आइज म सिकाउँछु भनेर सिकाउनु हुन्न नि हैन yeah you need to be passionate that's the first and foremost तपाईको प्रायोरिटी त्यही हैन that's my priority so if मैले ल दाइ I'm very passionate दाइ भनेर अब त्यो त देख्नु पर्यो नि त भनेर मात्रै भएन it's not about money every time exactly that passionate पनि हुनु पर्यो अनि अहिले फाइनान्सको कुरा आयो जस्ट लाइक टर्नटेबलिजम इज एक्सपेन्सिभ हजुर इट इज ओके तर मान्छेलाई चाहिँ के पनि लाग्छ भने अब त्यो भन्दा पनि एउटा एक्सक्युज जस्तो नै लाग्छ हुन्छ अनि के पनि लाग्छ भने अब क्लबमा गए यु जस्ट कान्ट ब्लडी स्क्रैच फर लाइक 3 आवर्स को सेटमा यु क्यान स्क्रैच फर समथिङ लाइक द्याट त्यही भएर पनि टर्नटेबलिजम त्यसरी मिसअन्डरस्ट्यान्ड गरे जस्तो पनि लाग्छ कि अनि कसरी लिनु पर्यो भने इट्स लाइक एउटा ज्याज अप गर्ने एलिमेन्ट स्पाइस अप गर्ने एलिमेन्ट हो कि टर्नटेबलिजम स्क्रैचिङ भने चाहिँ एउटा स्पाइस अप गर्ने चीज हो हजुर 3 आवर्स को सेट छ भने यु क्यान स्क्रैच इन अ पिक आवर व्हेन लाइक क्राउड्स आर लुकिङ अपन यु हजुर अपन यु अन द स्टेज हैन त्यतिखेर नि शो हैन व्हाट यु गॉट टर्नटेबलिस्ट भयो भन्दा म पनि गएर मेरो 3 आवर्स को टेक्नो सेट छ भने आई जस्ट कान्ट लाइक फकिङ स्क्रैच फर 3 आवर्स त्यसो गर्यो भने त इट्स गोना साउन्ड भेरी मोनोटोनस नि त त्यही भएर पनि बुझ्नु पर्यो that's like an element हजुर which spice up your set ए सेटमा राख्दा चाहिँ रुटिन इज देयर हजुर short routines are there तिमीले चाहिँ सेटमा गर्दा चाहिँ that's an element to spice up your set मसला जस्तो यस्तरी हाले जस्तो त्यो सल्ट बेले हाल्छ यसरी so त्यस्तै हो so you'll stand out of course है दाइ so त्यो चाहिँ एउटा ल है DJsहरु if you, any of you are wanting to learn turntablism please holler at Vital दाइ हैन त अनि दाइ अहिले तपाईको अब you being from the DJing industry अब काठमाडौँको you are in the industry हैन yeah अनि तपाईलाई अहिले right now are there any new upcoming DJs that you really dig हुन्छ नि ओ यो भाइले चाहिँ राम्रो गर्दै रहेछ भनेर त्यस्तो अब गाह्रो हुन्छ हेर सबै हुन्छ नि लाइक lots of them are my own students हजुर हजुर एकजनाको नाम लिएर like very good friends एउटाको नाम लिँदा चाहिँ हुन्छ चित्त दुखाउन सक्छ yeah exactly चित्त दुखाउने भन्दा पनि you just can't like who the fuck am I to judge people जस्तो लाग्छ त्यो त हो त जज भन्दा पनि दा तपाईको एउटा फेभरेट भन्ने कुरा नि त सबै equally I mean like they have their own essence very diplomatic है त it's very diplomatic हुनुपर्छ इजी लाइफमा डिप्लोमेटिक हुनैपर्छ सही मैले एकचोटि चाहिँ ओ आई रिमेम्बर नाउ देयर वाज अ इभेन्ट यता डेजाभुमा मैले होस्ट गरेको थिएँ अनि वी अल्सो परफर्म त्यति बेला देयर वाज दिस DJ Can I do you know about him Can I भन्ने एकजना थियो हजुर इन्डियन थियो अनि उले गर्दाखेरि पनि जस्ट लाइक त्यो पिक गर्दाखेरि लाइक इट्स अ भेरी मलाई यो टर्नटेबलिजममा स्क्रैचहरु गर्छ नि दाइ इफ यु सी इट इन पर्सन इट्स सर्ट अफ लाइक एउटा छुट्टै करिजमा छ रहेछ क्या एक्ज्याक्टली लाइक पिपल अब म अब हिपहप फिल्डमा नभएको भए पनि आई थिङ्क आई वुड स्टिल डिग इट क्या त्यो स्क्रैच गर्ने त्यो यसो देख्छ नि त बिकज इट्स समथिङ न्यू टु अस लाइभ देख्यो भने सो त्यति बेला चाहिँ त्यति बेला आई डिड नट तपाईलाई म त्यति बेला भेटघाट भएको थिएन होला त्यति बेला सायद थिएन न त आई वुड हेभ इन्भाइटेड यु दाइ त्यहाँ एनीवेज त्यही हो दाइ अब इट्स अल अबाउट इन्फर्मेसन हैन तिमीलाई जति एक्सेस हुन्छ त्यही त पिक गर्ने हो एक्ज्याक्टली तिमीले जस्तै अब वेडिङ डिजेसहरु देखिरहेछ भने अब जस्तै मलाई पनि भनिरहेको छ कि वेडिङ डिजेस देखिरहेछ व्हाट डु यु I'm like what's your profession I'm a DJ भन्छु अनि they tend to compare me with the wedding DJ or किनकि अब lots of my relatives they goes to the weddings मा reception मा त्यही चीज देखिरहेको छ सो DJ भन्ने बित्तिकै के मेन्टालिटी
Wedding DJ. Wedding DJ. There are like lots of categories. I mean. तर आई थिङ्क द्याट यो तपाईँको यो मेन्टालिटी चाहिँ तपाईँले भर भन्नुभयो नि अब वेडिङ डिजे गर्ने वेडिङमा डिजे गर्ने मान्छे र तपाईँलाई कम्पेयर गरिदिन्छ भन्ने चाहिँ आई थिङ्क it's not bad. I mean, like he's doing his own job, होइन. Wedding DJ पनि he's a DJ. हजुर अझ उसको कलेक्सन त झन् एक्सटेन्सिभ एक्ज्याक्टली हो. He took like up to date with like latest tracks हुन्छ नि. कुन चाहिँ अब सबै त्यस्तो नि त अब शेर्पाको बिहा भइरहेछ भने शेर्पा म्युजिक पनि बजाइदिनु पर्यो. नेवारको भइरहेछ भने नेवारी बजाइदिनु पर्यो. It's a very painstaking job. I mean, wedding DJs अनि प्लस वेडिङ डिजेहरूमा झन् अङ्कल आन्टीहरू च्याप भएर अनि बाबु यो गीत बजाउन त्यो गीत बजाउन गर्छ नि. I've seen it in clubs also क्या दाइ हुन्छ नि. Come on, don't disrespect the DJ like that. जस्तो लाग्छ क्या मलाई चाहिँ. Exactly. आफ्नो ठाउँमा आफ्नो उ छ. So they are doing their own job. Club DJs are doing their own job. Turntablists are doing their own job. Very true. Just because you don't use the turntables just like me, त्यो DJ नै नहुने चाहिँ हैन. True, very true. है त्यो चाहिँ हो. DJ को the first मैले भने first skill. If you know the beat matching, you're like you're on. सही है दाइ तपाईँले मलाई यु हेभ रियली लाइक आजको पडकास्टमा चाहिँ आई हेभ रियली लाइक हुन्छ नि लर्न्ड अ कपल अफ थिङ्स जस्तो लाग्यो मलाई बिकज पहिलातिर चाहिँ मैले अब प्याटाटा बोल्दाखेरि पनि देयर इज नट अ लट पिपल हु वुड करेक्ट मी खालको जस्तो लाग्थ्यो क्या मेबी बिकज दे डिडन्ट नो एज वेल होला नि त तपाईँलाई चाहिँ राम्रोमा चाहिँ कस्तो खुसी फिल भयो बिकज यु नो अबाउट वाट यु टकिङ अबाउट सो मैले अलिकति प्याच गफ हाने भने तपाईँले यु क्यान इजी द्याट्स नट करेक्ट हुन्छ नि. Yeah, I'm always on to share my knowledge. I mean, damn, that's how it should be. Even me, if anybody wants to learn how to rap. So, अब सकाइदिनु पर्छ जस्तो हैन दाइ. Anything that you would like to talk about? केही कुरा तपाईलाई केही भन्नु मन छ अथवा keep practicing. Keep practicing, guys. Don't take art form for granted. हजुर. Art form is there. Respect it. हजुर. Ani, there's knowledge everywhere, from YouTube to blogs, everywhere. It's everywhere. True this. Knowledge is everywhere. Podcast. Eventually, if you want to learn DJing turntablism, you need a proper mentor. True this. A proper mentor. Without the proper mentor, you just cannot do that. Oh, ni dai. The knowledge on the YouTubes, that's like fucking half knowledge there. हजुर. Plus, I think नसकाउने कुराहरू के अरे तपाईँको यो अब युट्युबमा हेर्दाखेरि नि दाइ बिकज एभ्रिथिङ इज अन युट्युब भनौँ न युट्युब अनलाइन एभ्रिथिङ इज देयर हैन एभ्रिथिङ इज देयर तर मान्छेहरूले चाहिँ युट्युबमा चाहिँ इट्स फ्री अफ कस्ट नि त भनौँ न अनि खासै एफर्ट लाउँदैन क्या फ्रीमा हो नथिङ इज फर फ्री नथिङ कम्स फ्री ट्रु You to pay. I mean, like, मैले पनि फ्रीमा सिकायो भने मान्छेले people would start to take me for granted. Exactly, that मैले त्यही भन्नु क्लासमा नआइदिएर भोलिदेखि हैन they start to take me for granted. त्यही त. So that's the thing, you need to charge. I mean, अलिअलि त्यो भयो भने चाहिँ if money is involved, if you're paying for something, त्यहाँबाट पैसा तिरेछ मैले भनेर पनि simple as this के अब मैले कुनै जिममा एउटा membership लिइरहेको छु भने I'm like I'm compelled to go there. हजुर मैले तिरेको छैन if it's like complimentary भयो भने भोलि गर्ने हुन्छ पर्सि गर्ने हुन्छ. I start to take it for granted. आयुष यहाँबाट खिचिरहेछ नि हैन त्यो अर्कोबाट पनि खिचिरहेछ है ओके गोप्रोको चाहिँ ब्याट्री सकेछ फरक पर्दैन अब त्यसो भए सकाइदिनु पर्ला दाइ हो तपाईँ आर यु गोना डु अ सेट अहिले नो not today है ल हुन्छ थ्याङ्क यू दाइ भाइरल दाइ थ्याङ्क यू सो मच फर बिङ अन द पडकास्ट cheers anytime easy थ्याङ्क यू फर द ब्ल्याक टी एज वेल it's a green tea है यो सरी गाइज ल टेक केयर एभ्रीबडी आजको लागि पडकास्ट सक्यो सो आई विल सी यु अन द नेक्स्ट वान